अब एडिसी र एडी हुन त एउटै हो हैन, एड्रेस डाटा बस कन्ट्रोल बस, एड्रेस कन्ट्रोल बस डाटा बस है। ल अब हेर है अब मैले के भन्दै थिएँ भने रिड गर्दाखेरि के हुन्छ है, रिड गर्दाखेरि के हुन्छ, राइट गर्दाखेरि के हुन्छ भनेर अलिकति कन्फ्युजन हुनसक्छ होइन। रिड गर्दा होस् राइट गर्दा होस् पहिला त एड्रेस थाहा हुनु पर्यो होइन। रिड गर्न छ भने कहाँ लगेर चाहिँ कहाँबाट चाहिँ रिड गर्नु पर्यो, राइट गर्न छ भने चाहिँ कहाँ गएर चाहिँ राइट गर्नु पर्यो भन्ने कुरा पहिला त एड्रेस थाहा हुनु पर्यो हो। अब हेर है, राइट गर्ने बेला चाहिँ राइट भनेको यहाँबाट यतातिर जाने हो राइट भनेको, रिड भनेको यहाँबाट यहाँ आउने हो। अघि भर्खर भने कुनै पनि कुरा प्रोसेसरतिर आउँछ भने द्याट इज रिड, कुनै कुरा प्रोसेसरबाट बाहिर जान्छ भने द्याट इज राइट। मैले त्यो अघि भने होइन। अब यहाँ तिमीले के गर्नु पर्यो भने राइट गर्नु पर्यो भने, राइट गर्नु पर्यो भने तिमीले त कति राइट गर्दैछौ भन्ने कुरा त पहिले बोकेर हेर्छौ नि त होइन। राइट गर्नेको त के राइट गर्ने कुरा त तिमीले के गर्छौ सुरुमै थाहा हुन्छ। त्यही भएर चाहिँ यहाँ डाटासँग सुरुमै कति राइट गर्ने भन्ने कुरा थाहा हुन्छ सुरुमै है। अनि त्यसपछि कन्ट्रोल बसको काम डब्लुआर गर्ने भनेर थाहा हुन्छ। त्यही भएर राइट अपरेसन पर्फर्म गर्दैछौ भने तिमीले चाहिँ के हुन्छ, पहिला एड्रेस बस एक्टिभेट हुन्छ, त्यसपछि डाटा बस एक्टिभेट हुन्छ, त्यसपछि बल्ल कन्ट्रोल बस एक्टिभेट हुन्छ। बट इन केस अफ रिड चाहिँ रिडमा त अब तिमीलाई सुरुमा के रिड गर्ने भन्ने कुरा थाहा हुँदैन नि त होइन। सुरुमा के रिड गर्ने कुरा थाहा भएपछि त सकिहाल्यो नि त होइन। होइन रिड गर्ने कुरा त सुरुमै थाहा रहेछ त किन रिड गर्नु पर्यो। सो त्यो केसमा चाहिँ के हुन्छ भने पहिला यो एड्रेस बस पहिला एक्टिभेट हुन्छ, अनि बल्ल कन्ट्रोलले बसले चाहिँ के गर्ने भन्छ भने रिड गर्नुपर्ने रहेछ भनेर बल्ल चाहिँ त्यसले सिग्नल जेनेरेट गर्छ, अनि बल्ल चाहिँ तिम्रो के हुन्छ डाटा बसको काम हुन्छ, बल्ल चाहिँ रिड गर्ने कुरा चाहिँ लिएर आउँछ। सो रिड गर्दा चाहिँ मेरो एसिडी प्याटर्न फलो हुने भयो भने राइट गर्दा चाहिँ मेरो एडिसी प्याटर्न फलो हुने भयो। सो दिस इज अबाउट दि बस। केही बुझिन्छ यो कुराहरूबाट? ठिक छ? खै कसले सोधेको सर? ठिक छ है। ओके, यसरी चाहिँ हाम्रो काम हुन्छ बसमा होइन। यो कुराहरू पछि हामी भोलि पछि अर्को सेमहरूमा पनि कन्टिन्यू गर्ने हाल्छ होइन। सो मैले तिमीलाई आज चाहिँ पढाउन लगाएको भन्दा पनि तिमीलाई म यो के भन्छ अरे यो टपिकहरू चाहिँ यसो देखाइदिन लगाएको होइन। के टपिकमा चाहिँ तिमीहरूले चाहिँ प्रेजेन्टेसन गर्नुपर्छ है। जस्तो एउटा छ अब प्रिन्टर, कुनै कुरा त मैले पढाइ पनि सकेको छ होइन। प्रिन्टर छ, प्रिन्टर र प्लटर भन्ने छ एउटा होइन, एउटा टपिक त्यो भयो। त्यसपछि स्क्यानर, अनि डिजिटल क्यामेरा र डिजिटाइजर। अब डिजिटाइजर र स्क्यानर त मैले पढाइसकेको छ होइन। डिजिटल क्यामेरा चाहिँ एउटा नयाँ हुन्छ। त्यसपछि एउटा युनिक्स र साउन्ड सिस्टम, अनि स्टोरेज डिभाइसेसहरू यो मैले पढाइसकेको छ। म्याग्नेटिक टेप, अप्टिकल, म्याग्नेटिकमा नि के हो होइन, म्याग्नेटिक टेप, म्याग्नेटिक डिस्क, अप्टिकल फाइबरहरू, फाइबर भन्दा अप्टिकलको कुराहरू, जिप ड्राइभहरू, यो स्टोरेजहरू होइन। हाम्रो क्लाउडको कुराहरू भनौँ न होइन, त्यो पनि ल्याइदियो हुन्छ। अनि अर्को भनेको राउटर्स, ब्रिजेस, स्विचेसहरू होइन। अनि अर्को भनेको रिपिटर्स, फाइबर्सहरू, अप्टिकल फाइबर्सहरू हो। ठिक छ। अर्को भनेको क्लाइन्ट सर्भर, P2P मोडल होइन, पियर टु पियर मोडल भन्छ, त्यो भयो है। त्यसपछि नेटवर्कको डिफ्रेन्ट काइन्ड्सको नेटवर्कको केबलिङहरू होइन, 10/T, 10/5, 100/T भन्छ, त्यो कुराहरू। त्यसपछि हब, टर्मिनेटर र कोएक्जियल केबलहरू होइन। ठिक छ। ट्विस्टेड पेयर केबल, कोएक्जियल केबल, अप्टिकल फाइबर केबलहरू त्योहरू छ होइन। त्यसपछि मोडेम अनि रेडियो लिङ्कहरू है। त्यसपछि एनओएस, नेटवर्किङ अपरेटिङ सिस्टम, त्यसको नोभेल रेट वेयरहरू, विन्डोज एनटीहरू त्यो छ। त्यसपछि फेरि एनओएसको ल्यान्टास्टिक र विन्डोज छ होइन। अनि युनिक्स र ल्यान्ड म्यानेजर, डिफ्रेन्ट टाइप्स अफ कम्प्युटर नेटवर्कहरू होइन। अनि त्यसपछि नेटवर्क केबलिङ, ट्विस्टेड पेयर यहाँ पनि आइसकेको छ। फेरि यहाँ र यहाँ चाहिँ हल्का फरक गरेर लेख्नु पऱ्यो। त्यसपछि इ कमर्सहरू, इ कमर्स भनेको के हो होइन, बिजनेस BIS। अनि त्यसपछि साइबर लहरू, टोपोलोजिजहरू, बस टोपोलोजी, रिङ टोपोलोजी, मेस टोपोलोजीहरू, डिफ्रेन्ट काइन्डको टोपोलोजीहरू छ, त्यो यहाँ भयो। अनि हामीले चाहिँ यसमा मैले स्किप गरेको भनेको म्याक ओएस र लिनक्स यो भयो। अनि युनिक्स चाहिँ यहाँ छँदैछ। सो यसरी 20वटा हामीसँग के छ टपिक छ। 20वटा मध्ये चाहिँ तिमीहरूलाई सबैले चाहिँ एउटा असाइन हुन्छ होइन, एउटा असाइन हुन्छ। अब त्यो चाहिँ कसले कुन गर्ने भन्ने कुरा चाहिँ अब तिमीहरू आफैले गर्ने हो, गर्छौ कि मै नै असाइन गरिदिउँ? के गर्दा ठिक होला? रोल नम्बर अनुसार हो कि 1 2 3 4 5? होइन त्यस्तो होइन, मैले यहाँ असाइन गरेको छैन। तिमीहरूले चाहिँ अब सर तपाईँ नै गरिदिनु भने मै गरिदिन्छु, नत्र तिमीलाई यो चाहिँ भर्न लगाएर आफूले जुन टपिक चुज गर्छौ त्यही नै चुज गर्छौ। कसरी गर्छौ होला त्यो कसरी गर्ने त्यही सोध्नलाई चाहिँ मैले आज क्लास राखेको खास चाहिँ होइन। तपाईँले गराइदिए हुन्छ। सबैले फेरि हामीले चुज गर्दाखेरि दुईजनाले एउटै भयो भने त्यस्तो भयो भने त्यही त अब तिमीलाई त्यस्तो त्यो ठिकै छ। त्यसो भए चाहिँ म चाहिँ अब नत्र यसै गरौँ न, रोल नम्बर वाइज नै गरौँ न, 1 देखि ठ्याक्कै 20 नै गरौँ न, त्यो सजिलो हुन्छ होइन। त्यही गऱ्यो भने सबभन्दा सजिलो हुन्छ। ओके,
सो यो कुरा चाहिँ म चाहिँ अब हामी चाहिँ थर्ड च्याप्टर हाम्रो यति नै हो होइन थर्ड च्याप्टरमा तिमीहरूले पढ्ने कुरा यति हो अब तिमीलाई थर्ड च्याप्टरमा चाहिँ कस्तो क्वेसन सोध्न सक्छ भने होइन मैले ओएस भनेको के हो वाट इज अपरेटिङ सिस्टम वाट इज द गोल अफ अपरेटिङ सिस्टम वाइ वी निड अपरेटिङ सिस्टम होइन त्यसपछि यसको मेन सोध्न सक्ने भनेको चाहिँ वाट आर द डिफ्रेन्ट काइन्ड्स अफ फङ्सनालिटिज अफ अपरेटिङ सिस्टम हामीले पढ्यो नि डिभाइस म्यानेजमेन्ट पढ्यो प्रोसेस म्यानेजमेन्ट मेमोरी म्यानेजमेन्ट होइन नेटवर्क म्यानेजमेन्ट त्यसपछि सेक्युरिटी होइन त्यसपछि के अरे जब एकाउन्टिङको कुराहरू डिफ्रेन्ट खाले कुराहरू चाहिँ हामीले त्यसमा पढ्यो अब तिमीलाई चाहिँ कति अब त्यो एन्सर लेख्ने तरिका होइन त्यो पनि आज म डिस्कस गरिहाल्नु होइन अब एन्सरको वेटेज अनुसार लेख्ने बानी गर अबको दिनहरूमा चाहिँ होइन एन्सरको वेटेज अनुसार अब आउँछ भन्दैमा धेरै लेख्ने होइन आउँदैन भन्दैमा त्यो लेख्दै नलेख्ने पनि होइन क्वेसनले जति मागेछ त्यति लेख्नु पर्यो है क्वेसन चाहिँ त्यही क्वेसन चाहिँ ल के अरे फङ्सनालिटिज अफ ओएस लेख भनेको छ भने ल त्यो चाहिँ 5 मार्क्समा आएको छ भने त्यही अनुसारको लेखिदिनु पर्यो 5वटा लेखेर छोडे हुन्छ अब त्यही कुरा 10 मार्क्समा आएको छ भने यु हेभ टु राइट मोर है त्यही भएर क्वेसनको वेटेज अनुसार चाहिँ लेख्ने बानी गर यो सब्जेक्टमा मात्र होइन सबै जुनसुकै सब्जेक्टमा पनि होइन अबको दिनबाट सो त्यो कुरा भयो होइन अब अनि यसमा चाहिँ एउटा चाहिँ असाइनमेन्ट पनि म हालिदिन्छु होइन असाइनमेन्ट पनि धेरै छैन यो चाहिँ अब यो टपिकमा धेरै यो टपिकबाट एउटा मात्र क्वेसन आउने हो क्या होइन यो टपिकबाट फाइनलमा तिमीलाई एउटा मात्र क्वेसन आउँछ यसको बारेमा ब्रिफली त हामी अपरेटिङ सिस्टममा पढि नै हाल्छ होइन अब म्यामले पढाउनुहुन्छ उहाँले पढाइ नै हाल्नुहुन्छ सो यो च्याप्टरमा अरू केही छ सोध्नु पर्यो तिमीलाई छ यो च्याप्टरमा अरू असाइनमेन्टमा केही नबुझेको छ भने सोद्धा हुन्छ है छ छैन है छैन सर ओके त्यसो भए अपरेटिङ सिस्टमको बारेमा ल त्यसो भए त्यो हल्का तिमीहरूले भन त के रहेछ त समराइज गर्यो भने चाहिँ के हुन्छ ओएसमा चाहिँ के थियो ओ वाट इज ओएस X as the interface between user and hardware. हैन ठीक छ अनि त्यति सरी अनि फंक्शन्सहरु डिभाइस म्यानेजमेन्ट प्रोसेस म्यानेजमेन्ट मेमोरी म्यानेजमेन्ट गोल्सहरु के हो गोल्सहरु भनेको कन्भिनियन्ट एफिसिएन्ट सेल्फ इभल्भ भने पनि हुन्छ एबिलिटी टु इभल्भ भने पनि हुन्छ है ठीक छ सेल्फ इभल्भ अलिकति भन्नु नमिला किनकि आफै अपरेटिङ सिस्टमहरु चाहिँ अपडेट नहोला हामीले केही न केही कमान्ड दिनुपर्छ त्यही भएर एबिलिटी टु इभल्भ भने पनि राम्रो हुन्छ है सो प्राइमरी गोल भनेको त्यही हो कन्भिनियन्ट हुनु पर्यो अरू त्यसलाई अर्को भाषामा भन्दाखेरि युजर फ्रेन्डली हुनु पर्यो एफिसिएन्ट भनेको हामीले दिएको टास्कहरु छ त्यसले चाहिँ विदिन अ गिभन अमाउन्ट अफ टाइम त्यसले चाहिँ फुलफिल गर्नु पर्यो अनि अर्को भनेको चाहिँ टाइम अनुसार त्यसमा केही एक्स्ट्रा फिचर्सहरु एड गर्नु पर्यो भने त्यसमा डेभलपमेन्टको फेजमा केही गर्नु पर्यो भने चाहिँ वी क्यान एड एक्स्ट्रा फिचर्स अन देम दैट इज नोन एज द अपडेसन हैन त्यो गर्न सक्नु पर्यो है अब कहिले एउटा पर्टिकुलर कुनै एउटा के अरे यसको फंक्सनालिटीलाई तोकेर चाहिँ क्वेशन सोध्न सकिन्छ के हाउ फाइल म्यानेजमेन्ट सिस्टम क्यान बी अचिभ युजिङ ओएस भनेर सोध्न सक्छ यसरी पनि सोध्न सक्छ हैन अब फाइल म्यानेजमेन्ट भन्ने बित्तिकै तिमीलाई मैले त्यत्रो पढाएँ हैन फाइल म्यानेजमेन्ट भन्ने बित्तिकै के हुन्छ भने पहिला फाइलको एट्रिब्युटहरु डिफाइन गर्ने फाइलको टाइप कस्तो छ हैन फाइलको लोकेसन कहाँ हो फाइलको चाहिँ के अरे साइज कति छ फाइलको चाहिँ के भन्छ अरु चाहिँ प्रोटेक्सनमा छ कि छैन त्यो फाइल हैन त्यो फाइलको लोकेसन भइहाल्यो अनि त्यसपछि फाइलको चाहिँ अब अरु के हुन्छ त्यसमा चाहिँ के अरे के भन्छ रे त्यसको एक्सटेन्सन के छ हैन टाइप नै भयो त्यो लेख्दिने अनि त्यसपछि फाइल भित्र हामीले के गर्न सक्छ फाइललाई हामीले क्रिएट गर्न सक्छ हैन हामीले चाहिँ त्यसलाई म्यानिपुलेट भनेको त्यसलाई अपडेटहरु गर्न सक्छ हैन त्यसलाई हामीले शेयर गर्न सक्छ स्टोर गर्न सक्छ डिलिट गर्न सक्छ के हरायो भने फेरि त्यसलाई हामीले रिकभर ब्याक गर्न सक्छ अनि प्रोटेक्सन गर्न सक्छ 7 वटा डिफरेन्ट कुराहरु क्याटेगोराइज गरेर लेख्दिने हैन त्यस्तो कुराहरु लेख्दम त्यही भएर मैले एकदम डिस्क्राइब गरेको कुराहरुलाई चाहिँ हैन त्यो यहाँ स्लाइडमा त एकदम थोरै कुराहरु छ हैन त्यसलाई चाहिँ अलिकति आफैले चाहिँ अलिकति लेन्थ त्यसलाई चाहिँ म्याक्सिमाइज गरेर चाहिँ लेख्नु पर्यो है त्यही भएर तिमीहरुको जति टिपिकल जति क्वेशन छ त्यति नै आन्सर लेख्ने बानी चाहिँ नहोला क्या है त्यो मैले असाइनमेन्ट पनि हेर्दाखेरि अलि चित्त नबुझ्दो आन्सर छ कसैको ठिकै छ हैन सो असाइनमेन्ट भन्ने कुरा अब एकैचोटी अलि राम्रोसँग पछि मार्किङ गर्ने बेला तिमीहरुको मार्किङ चाहिँ पछि एकैचोटी हुन्छ हैन त्यही भएर असाइनमेन्ट चाहिँ बुझाउने टाइममा चाहिँ बुझाउँदै जाऊ जसले गरेको छ उसले चाहिँ अब गर्न थाल हैन ढिलो भएको मान्छेहरुलाई चाहिँ है त्यो भयो सो हाम्रो च्याप्टर 3 चाहिँ यति नै हो हैन च्याप्टर 3 सम्म पढ्नु पर्ने कुरा चाहिँ हामीले यति नै हो अब तिमीहरुमा यसमा केही असाइनमेन्टहरु छ जस्तो अब उसले हिजो सोधेको थियो ब्याच अपरेटिङ सिस्टम भनेको के हो हैन डिस्ट्रिब्युटेड अपरेटिङ सिस्टम भनेको के हो हैन त्यसपछि हाम्रो
के अरे जस्तो टाइम सेयरिङ भन्छ, हाम्रो नेटवर्क अपरेटिङ सिस्टम भन्छ होइन, रियल टाइम अपरेटिङ सिस्टम भन्छ। यो डिफ्रेन्ट खाले अपरेटिङ सिस्टमहरू चाहिँ के कस्तो हो भनेर चाहिँ तिमीलाई चाहिँ असाइनमेन्टमा म राखिदिन्छु होइन। अब सिम्पली यसको बारेमा हल्का कुरा गरौँ होइन। जस्तो ब्याच अपरेटिङ सिस्टमको कुराहरू आएपछि अब अलिकति कुरा गरिहालौँ होइन। अब नामै त ब्याच होइन, ब्याच भनेको के हो, सिमिलर खाले ग्रुप। जस्तो तिमीहरू चाहिँ 2021 को ब्याच हो नि त होइन। अब एक्मीको फर्स्ट ब्याच भन्यो भने के हुन्छ, तिमीहरूलाई चिनिन्छ होइन। फर्स्ट ब्याच भन्दा सरी एक्मीको अहिले फर्स्ट सेमको ब्याच भन्यो भने के हुन्छ, तिमीलाई चिनिन्छ हो। अब ब्याच अपरेटिङ सिस्टममा चाहिँ कस्तो हुन्छ भने, ब्याच अब नामै ब्याच भएपछि के हुन्छ, त्यसमा चाहिँ ग्रुप अफ प्रोग्रामहरू भनौँ न, ग्रुप अफ एक्जिक्युसन कुन चाहिँ के गर्नुपर्ने कुराहरू चाहिँ त्यहाँ राखिदिएको हुन्छ। अब यसमा चाहिँ अलिकति के छ भने, यसमा चाहिँ युजर र हुन्छ नि के अरे के भन्छ नि, यहाँ लेख्यो होला होइन। मैले तिमीहरू असाइनमेन्टको कुरा हो क्या खास गरी होइन, त्यो पनि म हल्का हिन्ट दिएपछि तिमीहरू लेख्न सजिलो हुन्छ नि त होइन। यहाँ चाहिँ के छ भने होइन, ओके है, इन्टरेक्सन हुँदैन क्या, नो डाइरेक्ट इन्टरेक्सन बिट्विन द अपरेटिङ सिस्टम विथ द कम्प्युटर। देयर इज नो डाइरेक्ट इन्टरेक्सन अफ दिस अपरेटिङ सिस्टम विथ द कम्प्युटर। अब यो कम्प्युटरसँग चाहिँ के हुँदैन, डाइरेक्ट अपरेटिङ सिस्टमसँग चाहिँ कम्युनिकेसन हुँदैन हो। अब यसमा काम चाहिँ कसरी हुन्छ भने, हाम्रो चाहिँ एउटा फिगर हेऱ्यो भने तिमीहरू बढी मजाले बुझ्ला होइन। सपोज युजर हुन्छ, लार्ज नम्बर अफ युजर होला, एउटा 1 होला, यो 2 होला, 3 होला, 4 होला, दे आर माई युजर्स है, युजर भयो। अब युजरले चाहिँ के गर्छ भने, के काम गरिदिनु पर्ने हो क्या, के काम गर्नुपर्ने हो भने त्यसलाई जब एसाइन गर्छ, त्यो कामलाई जब भयो, त्यो कामलाई के भयो, जब भयो है, त्यो कामलाई के भयो, जब भयो। अब यो जब गरिदिने मान्छेहरू चाहिँ के हुन्छ, अपरेटर क्या। हाम्रो त्यो हुन्छ नि, जस्तो हाम्रो चाहिँ कहिले केही फोन लाएन, कहिले केही नेट चलेन भने हामीले अपरेटर ओपिआरएटी अपरेटर है, ठिक छ। यो के अरे के कहिले हाम्रो चाहिँ नेट चलेन भने चाहिँ के हुन्छ, हामीले चाहिँ अपरेटरलाई फोन गर्छ नि। त्यो बेला चाहिँ अब के हुन्छ भने, अपरेटिङ सिस्टममा चाहिँ के हुन्थ्यो भने, त्यो बेला चाहिँ युजरहरू लार्ज नम्बर अफ युजरहरू हुन्थ्यो होला, तिनीहरूको आफ्नै जबहरू हुन्थ्यो होला। कसैले केही काम गरिदिनु पर्ने होला, कसैले केही काम गर्नुपर्ने होला, कसैले केही काम गर्नु होला। अब तिनीहरूले चाहिँ के गर्थ्यो भने, अपरेटरलाई सुरुमा पठाउँथ्यो हो, अपरेटरलाई पठाउँथ्यो। त्यसपछि चाहिँ यसले चाहिँ के गर्थ्यो भने, ब्याचमा चेन्ज गरेर होइन, तिनीहरूको सिमिलर काइन्ड अफ हुन्छ नि, जुन प्रोग्रामहरू हो तिनीहरू चाहिँ सेम खाले प्रोग्रामहरूलाई चाहिँ के गरेर एउटा ब्याच बनाएर के गर्थ्यो, बललाई चाहिँ के गर्थ्यो, कम्प्युटरमा पठाउँथ्यो। यसरी यो फेरि यसले जब पठाएको, यसले चाहिँ के गर्थ्यो, लास्टमा गएर कम्प्युटर अर हार्डवेयरसँग के गर्थ्यो, यसले कम्युनिकेसन गर्थ्यो, ठिक छ है। अनि यो बेला चाहिँ के हुन्थ्यो भने, हाम्रो जस्तो पन्च कार्डहरू होइन, पेपर टेपहरू, म्याग्नेटिक टेपहरूमा चाहिँ हामीले चाहिँ आफ्नो काम चाहिँ स्टोर गरेर, ल यो मेरो काम गरिदिए है भने चाहिँ त्यही ठाउँमा लगेर चाहिँ गर्नु पर्यो क्या होइन। पर्टिकुलर एउटा ठाउँ, जस्तो म चाहिँ अब त्यो काम गर्ने मान्छे हो भने, तिमीहरू चाहिँ आफूले काम गर्न नसकेर चाहिँ तिमीहरूले चाहिँ यस्तो पन्च कार्ड, अब पहिला कुरा होइन, पन्च कार्डहरू होइन, पेपर टेपहरू अरू म्याग्नेटिक टेपहरूमा चाहिँ तिमीहरूले आफ्नो काम स्टोर गरेर ल यो काम गरिदियो भनेर चाहिँ मबाट ल्याउनु पर्ने क्या होइन। त्यस्तो कामहरू थुपारेर चाहिँ के गर्ने, त्यही भएर के भयो भने डाइरेक्ट कम्युनिकेसन भएन क्या यसमा चाहिँ, ठिक छ। यसमा चाहिँ डाइरेक्ट ओएसको कम्युनिकेसन चाहिँ के भएन, डाइरेक्ट हाम्रो सिस्टमसँग भएन अरू कम्प्युटरसँग भएन भने पनि हुन्छ, ठिक छ। यो पहिला पहिलाको यो मेन फ्रेम कम्प्युटरहरूमा चाहिँ होइन, आइबिएम 360 भन्छ, त्यसमा चाहिँ धेरै युज हुने कुराहरू हो होइन। त्यही भएर हामीले जुन चाहिँ स्टोर गर्छ पन्च कार्डमा, पेपर टेपमा, म्याग्नेटिक टेपमा चाहिँ त्यसलाई चाहिँ के गरेर लोड गरेर चाहिँ के गर्ने, त्यसलाई चाहिँ कम्प्युटरमा दिने हो। अनि जस्तो अहिले त हामीले यत्तिकै हेर्न, यो मिनिमाइज गर्ने बित्तिकै मिनिमाइज हुन्छ होइन। मलाई मिनिमाइजेसन चाहियो भने मिनिमाइजेसन गर्न सक्छु, केही के अरे कामहरूलाई चाहिँ मैले ओपन गर्नु पर्यो, ओपन गर्न सक्छु। तर त्यो बेला चाहिँ मैले केही जबहरू पर्फर्म गर्नु पर्यो भने मैले के गर्नु पर्यो चाहिँ, यो अघि मैले भने म्याग्नेटिक टेप, पन्च कार्डहरू होइन, पेपर टेपमा चाहिँ के गर्नुपर्छ, त्यसलाई लोड गर्नुपर्ने रहेछ पहिला। अनि बल्ल जसले त्यो काम गरिदिनु अपरेटरलाई लानुपर्ने रहेछ। अनि अपरेटरमा लगाएपछि ल मेरो काम गरिदियो भने बल्ल त्यो चाहिँ के गर्दैछ, उसलाई दिनु लोड गर्नेछ। यसरी काम हुन्छ। त्यही भएर देयर इज नो डाइरेक्ट इन्टरेक्सन बिट्विन दि के अरे के भनेर चाहिँ हाम्रो अपरेटिङ सिस्टम र कम्प्युटरको बिचमा चाहिँ डाइरेक्ट अपरेटिङ के अरे इन्टरेक्सन हुँदैन भन्छ यसमा चाहिँ। सो है, देयर इज एन इन्डिभिजुअल अपरेटर विच टेक्स सिमिलर काइन्ड्स अफ जब होइन। इन्डिभिजुअल अपरेटर हुन्छ। अहिलेको केसमा मैले तिमीलाई फिगरमा देखाए जस्तै होइन, यो धेरै जबहरू छ, तर अपरेटर के छ, इन्डिभिजुअल। यो सबै खालि एउटै सिमिलर काइन्ड अफ जब होला। त्यही भएर एउटा अपरेटरले हेरेछ, जस्तो के अरे फोनको डिपार्टमेन्ट एउटाले हेर्छ होइन, त्यसपछि हाम्रो चाहिँ के भन्छ अरे अलिकति नेटवर्किङ हेर्ने मान्छेको डिपार्टमेन्ट अर्कोले हेर्छ, एन्ड सो अन। त्यही अनुसार पहिला के हुन्थ्यो भने इन्डिभिजुअल जब जुन चाहिँ सिमिलर छ
त्यसलाई चाहिँ एउटा अपरेटरले आफूसँग ल्याएर सिमिलर खाले ब्याचमा पहिला त्यसलाई कलेक्ट गर्ने अनि बल्ल कम्प्युटरतिर पठाउँथ्यो हैन, त्यसरी काम हुन्थ्यो ब्याच अपरेटिङ सिस्टममा पहिला है। ठिक छ। अब यसको एडभान्टेजेसहरू के भयो भने हैन, इट इज प्रोसेसर अफ द ब्याच सिस्टम आर अवेर अफ द टाइम ड्युरेसन अफ द जब इभन when it is present in the queue। अब एडभान्टेजेस भनेको चाहिँ के भयो भने यो प्रोसेसलाई चाहिँ कति टाइम लाग्छ भन्ने कुरा चाहिँ के भयो थाहा हुन्छ। जस्तो तिमीलाई चाहिँ के अरे नेटवर्कमा कम्युनिकेट गर्यो भने चाहिँ हैन, अपरेटरले त भनिदिन्छ यति टाइम लाग्ला, यति टाइम पछि भन्ला, त्यो कुराहरू चाहिँ के हुने भयो थाहा हुने भयो हैन। म क्यूमा बस्यो भने के हुने भयो थाहा हुने भयो है। ब्याच सिस्टम क्यान बी सेयर्ड बाई मल्टिपल युजर्स। यस एक्ज्याक्टली, किनकि अपरेटर धेरै मल्टिपल युजरले युज गर्न पाउने भएपछि के भयो सेयर गर्न पाउने भयो। there is very less idle time of the batch system हैन, there is very less idle time हैन, there is very less idle time of the batch system भनेको छ। आइडल भनेको चाहिँ अलिकति हुन्छ नि त्यो खेर नजाने हैन। आइडल भनेको केही काम नगरिकन बस्ने भन्छन् हैन, आइडल बस्नु भन्छन् हैन। सो यो आइडल टाइम चाहिँ के हुन्छ एकदम लेस हुन्छ, किनकि बारम्बार किनकि हाम्रो सीपीयूलाई चाहिँ हामीले के गर्नुपर्छ बारम्बार चाहिँ हुन्छ नि त्यसलाई चाहिँ काम गरे गर्नुपर्छ। तर यस्तो कुरा चाहिँ लेस टाइम हुन्छ नि, आइडल टाइम चाहिँ लेस छ अरे भनेको मतलब खाली बस्ने टाइम चाहिँ के छ अरे यससँग छैन अरे, यसले चाहिँ जति बेला नि काम गरिरहेको छ भन्छ है। इट इनेबल्स अस टु म्यानेज द एफिसिएन्टली लार्ज लोड अफ वर्क भन्छ, लार्ज वर्कहरू चाहिँ यसले प्रोभाइड गर्न सक्छ। सो म चाहिँ हिन्ट मात्र दिन खोजेको होइन, यस्तो यस्तो कुराहरू हुन्छ भनेर होइन। अर्को चाहिँ छ हामीसँग टाइम सेयरिङ। अब नामैबाट टाइम सेयरिङ छ हैन। अब हाम्रो जेनरली मल्टिटास्किङको कुराहरू आउँछ, मल्टिटास्किङ र मल्टी प्रोग्रामिङको कुराहरू आउँछ हैन। एट द सेम टाइम इफ वी क्यान प्रोभाइड डिफ्रेन्ट टास्क अर वी क्यान एचिभ डिफ्रेन्ट टास्क देन वी कल इट एज अ मल्टिटास्किङ हैन। एकैचोटिमा धेरै टास्कहरू गर्न सक्ने है। फेरि मल्टिटास्किङ, मल्टी प्रोग्रामिङ, मल्टी प्रोसेसर धेरै फरक कुरा है। फेरि यो मल्टिटास्किङ र मल्टी प्रोग्रामिङहरू के हो फेरि फरक कुरा है। मल्टिटास्क भनेको चाहिँ कस्तो हुन्छ एकैचोटिमा धेरै कामहरू गर्न सक्छ भने धेरै काम अन्तर्गत त्यही प्रोग्रामिङहरू पनि पर्न सक्छ चाहिँ भन्ने हो। त्यसको एउटा सानो बेसिक रूप जस्तो लियो भने हैन। सो टाइम सेयरिङमा चाहिँ के हुन्छ भने सबै जुन चाहिँ प्रोसेसहरू हुन्छन् त्यसलाई चाहिँ सीपीयूले एउटै टाइम दिएको हुन्छ हैन। सबै सीपीयू जुन चाहिँ प्रोसेस अकर हुनेवाला छ त्यसलाई चाहिँ के हुन्छ सबैलाई चाहिँ एउटै टाइम एलोकेट गरिदिएको हुन्छ। भनेको मतलब चाहिँ सपोज मेरो चाहिँ ल यस्तो भनौँ न प्रोसेस 1 प्रोसेस 2 भन्दा यसरी हेरौँ न हैन। अलिकति बुझ्न मैले हिन्ट मात्र दिएको, यो यसलाई अलिकति राम्रोसँग तिमीहरू आफै एक्सप्लोर गर हैन। म चाहिँ यसमा चाहिँ सर्टेन कुराहरू मात्र यो खास गरी नभन्नुपर्ने कुरा हैन। त्यो पनि यसो तिमीहरूले केही हुन्छ नि सुरुमै जिरो नलेजबाट जानुभन्दा केही न केही बुझ्यो भने चाहिँ हैन। यो प्रोसेस P1 होला, प्रोसेस P2 होला, यो चाहिँ मेरो सीपीयू हैन, यो चाहिँ मेरो प्रोसेस P3 होला हैन। धेरै कुरा लेख्नु पर्दैन किनकि हामीलाई एकदम यो टपिक हामीलाई त्यो टपिकमा टाइटल मात्र बुझे पुग्ने हो हैन। सो P1 P2 P3 P4 P5 भन्ने हाम्रो 5 वटा प्रोसेसर छ भने सबैलाई चाहिँ के गर्छ ल सपोज यसले 15 न्यानो सेकेन्ड यसलाई दियो होला, 15 न्यानो सेकेन्ड यसलाई दियो होला हैन, 15 न्यानो सेकेन्ड यो प्रोसेसरलाई दियो होला, 15 न्यानो सेकेन्ड यो प्रोसेसरलाई दियो होला, यसलाई सेम दियो होला, यसलाई सेम दियो होला। यसरी चाहिँ के हुन्छ टाइम सेयरिङ हैन। सबैलाई चाहिँ के हुन्छ यसले चाहिँ टाइम सेयरिङ दिएको हुन्छ। अब यसमा एडभान्टेजेस चाहिँ के छ भने सपोज चाहिँ यो 15 सेकेन्डलाई चाहिँ के हुन्छ अलिकति चाँडै टाइम ल्याएर ल 2 सेकेन्डमा यो 2 न्यानो सेकेन्डमा के भयो सक्यो अरे 3 ल 5 भनौँ न 5 न्यानो सेकेन्डमा काम सक्यो अरे। अब यसको टाइम चाहिँ कति बाँकी छ 10 न्यानो सेकेन्ड त बाँकी छ हैन। हो यो 10 न्यानो सेकेन्ड चाहिँ फेरि के हुन्छ अरे सबैलाई फेरि के हुन्छ अरे डिस्ट्रिब्युटेड भइदिन्छ अरे क्या यसरी भन्छ। यसको अब त इन्क्रिजिङ गर्ने प्रोसेसलाई टाइम लाग्नसँग के इन्क्रिजिङ त भयो, अलिकति टाइम बढी खायो भने केही पनि मतलब भएन, यसलाई पनि अलिकति बढी टाइम खायो भने केही पनि मतलब भएन। सो यसरी चाहिँ टाइमहरू चाहिँ हुन्छ नि एभ्री प्रोसेसरमा चाहिँ सीपीयूले चाहिँ के गर्छ एउटा फिक्स सेम टाइम भनौँ न, सेम टाइम चाहिँ के गर्ने रहेछ सबैलाई प्रोभाइड गर्ने रहेछ। ठिक छ। सो द्याट प्रत्येक प्रोसेसलाई चाहिँ कम्प्लिट हुनलाई चाहिँ लाग्ने टाइम अनुसार चाहिँ हैन तिनीहरूलाई चाहिँ एलोकेटेड गरेको हुन्छ। त्यही टाइममा अब फिनिस हुन्छ भने ठिकै छ, फिनिस चाँडै फिनिस भयो भने त्यसमा रिमेनिङ टाइमहरू अरूलाई पनि डिस्ट्रिब्युट हुने भयो हैन। त्यो गर्दाखेरि चाहिँ यसमा एडभान्टेज चाहिँ त्यो एउटा राम्रो भयो। ठिक छ है। ल अनि अर्को चाहिँ के हुन्छ भने यसमा चाहिँ डाटा कम्युनिकेसनको चाहिँ कहिले कहिले प्रब्लमहरू आउन सक्छ हैन। डाटा कम्युनिकेसन भनेको अब सबै प्रोसेसले चाहिँ सबै एकैचोटि एक्टिभ भइरहेछ भने कहिले कहिले डाटा कम्युनिकेसनको हैन एउटा प्रोसेस र अर्को प्रोसेस बिचको कम्युनिकेसन चाहिँ अलिकति ल्याग हुन सक्ने चाहिँ चान्स चाहिँ हुन्छ टाइम सेयरिङमा है। ठिक छ। अब अर्को भनेको चाहिँ डिस्ट्रिब्युटेड हैन। यसको पनि एडभान्टेज डिसएडभान्टेजहरू छ हैन। जस्तो मल्टिसेस युनिक्सहरू चाहिँ हाम्रो यसमा एक्जाम्पलमा पर्यो।
अब अर्को डिओएस भन्छ हाम्रो दुईटा खाले सिस्टम हुन्छ एउटा सेन्ट्रलाइज भन्छ एउटा डिस्ट्रिब्युटेड भन्छ हैन अब वर्डैबाट थाहा छ डिस्ट्रिब्युटेड भनेको छरिएर रहेको हैन सेन्ट्रलाइज भनेको एउटै सिंगल हैन अब पहिला त डिस्ट्रिब्युटेडको मिनिङ नै बुझ्नु पर्यो हैन अब डिस्ट्रिब्युटेडको मिनिङ बुझाउँदा चाहिँ मैले के भन्छु भने यो वर्ड चाहिँ कहिले पनि बिर्सिनु भएन डिस्ट्रिब्युटेड जहाँ वर्ड देख्यो भने यो वर्ड देख्दियो भने चाहिँ के हुन्छ ठिक्क हुन्छ है फिजिकल्ली डिस्ट्रिब्युटेड बट लजिकली कनेक्टेड हैन फिजिकल्ली डिस्ट्रिब्युटेड लजिकली कनेक्टेडलाई चाहिँ के भन्ने हो डिस्ट्रिब्युटेड भन्ने हो फिजिकल्ली डिस्ट्रिब्युटेड नभन फिजिकली सेपरेटेड भनौँ न अहिले यही डिस्ट्रिब्युटेड नराखौँ हैन फिजिकली सेपरेटेड लजिकली कनेक्टेड आर कन्सिडर एज डिस्ट्रिब्युटेडको मात्र हो यो चाहिँ डिस्ट्रिब्युटेडलाई चाहिँ मैले डिफाइन गर्नु पर्यो हो अब तिम्रो के हुन्छ भने मसँग एउटा कुनै यहाँ एउटा कुनै कम्प्युटर होला यहाँ कुनै एउटा कम्प्युटर होला यहाँ कुनै कम्प्युटर होला हैन यहाँ कुनै एउटा कम्प्युटर होला ठीक छ यो सबैलाई चाहिँ के गरिरहेछ यो एउटै यिनीहरूले चाहिँ एउटा कमन कुरा चाहिँ सेयर गरिरहेछ ल यो सबैले चाहिँ हुन्छ नि ल एउटा यो चाहिँ तिम्रो घर हो एउटाको घर होला एउटा चाहिँ एउटाको घर होला एउटा चाहिँ एउटाको घर होला एउटा चाहिँ एउटाको घर होला हो ठीक छ यिनीहरू सबै चाहिँ यही दोकानमा आउँछ अरे क्या सधैँ हैन यही दोकानमा यही एउटा मात्र दोकान छ अरे त्यहाँ हैन एउटा मात्र पसल छ अरे त्यही पसलमा आएर सबै कामहरू गर्छ के अरे खानेकुराहरू किन्छ हो त्यही भएर यो के भयो नि यो सेन्ट्रलाइज भयो क्या एउटै मात्र भयो तर सबैको घरतिर हैन सबैको घरतिर आफ्नो एउटा दोकान छ अरे यसको घर पनि घरतिर पनि आफ्नो दोकान छ अरे यसको घरतिर पनि आफ्नो दोकान छ अरे यसको घरतिर पनि आफ्नो दोकान छ अरे ठीक छ अब यो यसलाई यही जाने भयो यो यही जान सक्छ यो यही जान सक्छ यो यही जान सक्छ भनेको त्यो भयो डिस्ट्रिब्युटेड ठीक छ तर यो दोकानहरू पनि त्यो दोकानहरूले पनि के गर्दो रहेछ सामान चाहिँ लाई कोले कोर्डिनेट गर्छ एउटा मास्टर एउटा हुन्छ नि ल भाटभटिनी भनौँ न हैन भाटभटिनी रहेछ अरे एउटा बिचमा चाहिँ ठीक छ हो ल हेर यसले चाहिँ यहीँबाट कम्युनिकेट गरिरहेछ यसले यहीँसँग कम्युनिकेट गरिरहेछ यसले यहीँसँग कम्युनिकेट गरिरहेछ यसले यहीँसँग कम्युनिकेट गरिरहेछ भने त्यहाँबाट सामान किनिरहेछ हो त्यो भनेको के भइरहेछ यिनीहरू चाहिँ के भइरहेछ सेपरेटेड जस्तो बिहेभ गरिरहेछ तर त्यो दोकानहरू फेरि के रहेछ भाटभटिनीकै थ्रुबाट के हुँदो रहेछ त्यो चाहिँ सबै सामानहरू तिनीहरूले भाटभटिनी थ्रुबाट ल्याउँदो रहेछ भनेको त यसो हेर्दाखेरि चाहिँ के भइरहेछ तिनीहरू अल्दो यो मेरो ए पर्सन बी पर्सन सी पर्सन डी पर्सनहरू के भइरहेछ छुट्टै हैन तिनीहरूलाई त मतलब नै छैन आफ्नै पसलबाट किने जस्तो बिहेभ गरिरहेछ तर लजिकली चाहिँ के भइरहेछ भने तिनीहरू सबै भाटभटिनीसँग कम्युनिकेट भइरहेछ हो त्यही भएर फिजिकल्ली सेपरेटेड बट लजिकली कनेक्टेड इज कन्सिडर एज द डिस्ट्रिब्युटेड सिस्टम हामीसँग दुईटा खाले यस्तो सिस्टम हुन्छ जेमा पनि हाम्रो डाटाबेसमा पनि हेऱ्यो भने डिस्ट्रिब्युटेड डाटाबेस हुन्छ हाम्रो अपरेटिङ सिस्टममा हेऱ्यो भने डिस्ट्रिब्युटेड अपरेटिङ सिस्टम भन्छ डिस्ट्रिब्युटेड इन्फर्मेसन सिस्टम जहाँ पनि डिस्ट्रिब्युटेड भन्ने वर्डहरू आजभोलि चाहिँ एकदम प्रचलितमा छ त्यही भएर अब चाहिँ यस्तो कम्प्युटरहरू हैन यस्तो अपरेटिङ सिस्टमहरू जुन चाहिँ मेरो कम्प्युटर 1 होला हैन कम्प्युटर 2 होला कम्प्युटर 3 होला यस्तोलाई चाहिँ के गर्ने भने यस्तोलाई चाहिँ के गर्ने एउटा नेटवर्कले के गर्ने कम्युनिकेट गर्न खोज्ने यस्तो नेटवर्कलाई चाहिँ के गर्ने यो सबै कम्प्युटरहरू छुट्टै छ यसको र यसको के छ सबै फिजिकली सेपरेटेड छ यो कम्प्युटर पनि के छ सेपरेटेड छ तर यिनीहरूलाई चाहिँ के गरेको छ भने नेटवर्कको थ्रुबाट चाहिँ के गरेको छ एउटै ठाउँमा एउटै के गरेको छ कनेक्टेड गरेको जस्तै भयो क्या हैन ठीक छ नि तिमीहरू अहिले के छ सबैजना आफ्नो ठाउँमा छौ सेपरेटेड छौ तर हामीलाई केले कम्युनिकेट गरेर केले कनेक्ट गरेर छ अहिले हाम्रो यो गुगल क्लासरुमले के गरेर छ कनेक्ट गरेर छ नेटवर्कले के गरेर छ कनेक्ट गरेर छ ठ्याक्कै डिस्ट्रिब्युटेड एउटा सिस्टम जस्तो भयो क्या त्यो हो अब अपरेटिङ सिस्टम पनि के हुन्छ भने डिफ्रेन्ट अपरेटिङ सिस्टमहरू चाहिँ फिजिकली सेपरेटेड आफ्नै ठाउँमा हुने तर तिनीहरूलाई चाहिँ नेटवर्कको थ्रुबाट चाहिँ के गरेको हुन्छ कम्युनिकेट गरेको छ भने त्यसलाई चाहिँ हामीले के भन्नुभयो डिस्ट्रिब्युटेड अपरेटिङ सिस्टम भन्ने भयो है यसरी हुने भयो ठिक छ त्यही भएर मैले यसलाई चाहिँ ब्रिफली भन्दा पनि सर्टेन सर्फेसमा मात्र भनिरहेको छु है इन्डिपेन्डेन्ट सिस्टम हेभ देयर ओन मेमोरी युनिट एन्ड सिपियु ठिक छ दिज आर कल्ड एज लुजली कपल्ड अर डिस्ट्रिब्युटेड सिस्टम अब हेर यिनीहरू चाहिँ के छैन भने आपसमा कम्युनिकेट भएको जस्तो देखिँदैन लुजली कपल छ यिनीहरू हैन ठिक छ नि तर सेन्ट्रलाइज भन्ने कुरा त के हुन्छ एकदम स्ट्रङली कपल हुन्छ तिनीहरू चाहिँ हैन टाइटली कपल भनौँ न टाइटली कपल हुन्छ तिनीहरू चाहिँ हो त्यस्तोबाट डाटाहरू चाहिँ के हुन्छ तिनीहरूको बिचमा चाहिँ कम्युनिकेसन एकदम मजाले बसिरहेछ भने त तिनीहरूलाई चाहिँ एकदम टाइटली कपल गरे हुन्छ एउटालाई केही चेन्ज गर्न लाग्यो भने अर्को पनि हुन्छ नि आफै चेन्ज हुन खोज्छ तर यस्तो नेटवर्कमा भएको कुरालाई चाहिँ त्यति विधि एफेक्ट चाहिँ हुँदैन हैन ठिक छ ल विदिन अ सिस्टम भन्दाखेरि यस्तो भनौँ न टाइटली कपल र लुजली कपलको कुरा पनि आइहाल्यो हैन यस्तो भनौँ विदिन अ सेम सिस्टम छ भने विदिन अ सेम सिस्टममा भएको कुरालाई यसलाई छुटाउनु भन्दाखेरि नि हैन
यसलाई र यसको बिचको कम्युनिकेसन भन्दा यसको बिचको कम्युनिकेसन के हुन्छ, अलिकति लुज हुन्छ हैन, लुजले हुन्छ। त्यो त अभियसली कुरा हो। तिम्रो हात तिम्रो शरीरमा जोडिएको र तिम्रो हात र अर्को मान्छेको हात के हुन्छ हैन, कसरी कनेक्टेड भएको छ, ठिक छ नि। त्यो त अझ कपल पनि हुँदैन भन्ने पनि मिल्छ। सो के भन्नु लाग्यो भने विथ इन अ सेम सिस्टम छ भने तिनीहरू एकदम स्ट्रङली टाइटली कपल भएर बसेको हुन्छ हैन, तर विथ इन अ डिफ्रेन्ट सिस्टम छ भने तिनीहरू के हुन्छ, लुजली कपल हुन्छ। तिनीहरूलाई चाहिँ हुन्छ नि कम्युनिकेसनबाट एकदम हुन्छ नि त्यहाँ छुटाउन एकदम सजिलो छ क्या तिनीहरूलाई चाहिँ, त्यो भएर है। सो यो भयो डिस्ट्रिब्युटेड ओएस हैन, ठिक छ। मैले एकदम सर्फेसलीमा भनिरहेको छु, एकदम डिटेलिङमा गएको छैन है। अर्को चाहिँ हाम्रो नेटवर्क ओएस सिस्टम भन्छ हैन। अब नेटवर्किङ अपरेटिङ सिस्टम भन्ने बित्तिकै एउटा चाहिँ क्लाइन्टको रूपमा काम गर्ने भयो अनि एउटा चाहिँ मेन सर्भर हुने भयो हैन। सर्भरको कुराहरू आउँछ नेटवर्क भन्ने बित्तिकै। सो एउटा मेन सर्भर हुन्छ अनि त्यो सर्भरले चाहिँ के गर्छ, तिम्रो चाहिँ अरू जुन चाहिँ हाम्रो के भन्छ यो कम्युनिकेसन क्लाइन्टहरूलाई के गरेको हुन्छ, यो बाटेर राखेको हुन्छ है, ठिक छ। सर्भर द्याट कनेक्ट्स मेनी अदर क्लाइन्ट भनौँ न हैन। जेनरली भन्नुपर्दा चाहिँ हाम्रो चाहिँ अदर ठ्याक्क यस्तै फिगर बन्ने भयो है। यस्तै एउटा कम्प्युटर होला, यस्तै कम्प्युटर होला, यस्तै कम्प्युटर होला। यो चाहिँ मेरो क्लाइन्टहरू भयो हैन, क्लाइन्टहरू भयो। यसलाई चाहिँ मैले केले कनेक्ट गरेको छु, एउटा सर्भरको थ्रुबाट के गरेको छु, सबैलाई मैले यसलाई कोअर्डिनेट गरेको छु। यो भयो हाम्रो नेटवर्क अपरेटिङ सिस्टम, ठिक छ। सो यस्तो डिफ्रेन्ट खाले हाम्रोसँग अपरेटिङ सिस्टमहरू पनि हुन्छ हैन। यो अब जहाजमा आयो भने चाहिँ फेरि हैन, जहाजमा चाहिँ के अरे एक्सप्लेन एनी टु अपरेटिङ सिस्टम भन्यो भने कुन चाहिँ अपरेटिङ सिस्टम के अरे लेख्छ फेरि जहाजमा, जहाजमा एक्सप्लेन एनी टु अपरेटिङ सिस्टम भन्यो भने कुन लेख्ने हो? हजुर के छ आरटिओएस पनि छ, रियल टाइम अपरेटिङ सिस्टम पनि छ। त्यो चाहिँ मैले लास्टमा छ यहाँ, खै यहाँ छ। रियल टाइम भनेको अब चाहिँ आरटिओएस र अर्को भन्ने हुन्छ नि, यो तिमीहरू हेऱ्यो भने बुझ्छ। त्यस्तो विधिलाई मैले एक्सप्लेन गरिनँ। मैले चाहिँ यहाँ के सोधेँ भने के अरे के भन्छ अरे कुन चाहिँ लेख्छौ जहाजमा एक्सप्लेन एनी टु अपरेटिङ सिस्टम, मल्टी युजर र सिंगल युजर, त्यही लेख्ने हो। त्यो लेख्ने होइन, जहाजमा चाहिँ लिनक्सहरू और म्याक ओएसहरूको बारेमा लेख्ने हो है, यो लेख्ने होइन, ठिक छ है। यो लेख्ने होइन। तिमीहरू चाहिँ कुनै दुईटा अपरेटिङ सिस्टमको बारेमा सोध्यो भने चाहिँ तिमीले चाहिँ यस्तोहरू योहरू चाहिँ लेखिदिने हो है। हामीले विन्डोज पढाएँ मैले, अनि अर्को डस पढाएँ होइन, डिस्क अपरेटिङवाला पढाएँ, ठिक छ। त्योहरू चाहिँ लेख्ने हो। यो एमएस डस अनि यो विन्डोज, म्याक ओएस, लिनक्स हैन, युनिक्सको बारेमा चाहिँ हामीले लेख्ने हो जहाजमा। यो यिनीहरू लेख्ने होइन है, ठिक छ। यो पनि टाइप नै हो हैन, तर टु अपरेटिङ सिस्टम भन्यो भने चाहिँ एक्सप्लेन एनी टु अपरेटिङ सिस्टम भन्यो भने चाहिँ यतातिरको एक्सप्लेन गर्नु पर्यो, यो चाहिँ नगर। सर त्यो प्रेजेन्टेसनको फिजिकली प्रेजेन्ट गर्ने हो त्यो होइन। अब हेरौँ त्यो बेलासम्म कोर्स कति बढ्छ। अब त्यो चाहिँ लास्टमा कोर्स सकेपछि गर्ने हो हैन। मैले सबै पढाएर भ्याएपछि मैले आफ्नो पोर्सन पढाएर भ्याएपछि चाहिँ तिमीहरूले त्यो एक्सप्लेन गर्ने हो। अनि अब त्यो बेलासम्म ओपन भयो भने फिजिकल नत्र अब अनलाइन नै हुन्छ है। अझ लाग्छ हजुर? त्यो मेरो चाहिँ क्लाइन्ट सर्भर र पियर टु पियर परेको रहेछ सर। त्यसमा चाहिँ के चाहिँ हुन्छ, एउटा इन्ट्रोडक्सन, एउटा डायग्राम, एउटा एडभान्टेज डिसएडभान्टेज त्यतिकै हुन्छ हैन? अरु के गर्नु पर्यो? यस्तो हुन्छ। अब म चाहिँ के गर्छु भने तिमीलाई प्रत्येकलाई एउटा टपिक छ, त्यो प्रत्येक टपिक रिलेटेड केही न केही क्वेसनहरू असाइन गरिदिन्छु। त्यो क्वेसनको एन्सर आउने हुनु पर्यो है। अब तिमीहरूको स्लाइड अलिकति राम्रो हुनु पर्यो, स्लाइड राम्रो हुनु पर्यो। अब मैले यो टपिकहरू दिएको रिजन चाहिँ के हो भने अब मैले यहाँ तिमीहरूलाई परेको टपिकमा केही क्वेसनहरू पनि सोध्छु, पक्कै सोध्छु। 10-12 क्वेसन, 5-6वटा क्वेसन कतिवटा हुन्छ होइन, टपिक वाइज एकदम सजिलो छ भने झन् धेरै क्वेसन सोध्छु होइन। सो टपिक वाइज तिमीहरूले यसरी प्रेजेन्ट गर्नु पर्यो कि त्यो टपिकसँग तिमीहरूलाई चाहिँ यो सब्जेक्टमा चाहिने। अब मैले दिने क्वेसनहरू पनि दिन सक्छु होइन। अब अहिले चाहिँ बनाउनु भ्याएको छैन, अब त्यो बेलासम्म बनाउन सकिन्छ कि होइन। त्यो टपिकसँग रिलेटेड क्वेसनहरू यसरी जसरी सोधे पनि यसरी लेख्न सक्नु पर्यो क्या। अनि तिमीहरूले फाइनलमा पढ्ने कुराहरू पनि यही नै हो होइन। किनकि अब यसको हुन त मसँग सबै छ नि त छ हैन, यसको सबैको स्लाइड मसँग छ नि त छँदैछ हैन। त्यो पनि तिमीहरू आफै बनायो भने चाहिँ अलिकति हुन्छ नि, केही न केही त खोज्छौ नि होइन, नेटमा गएर केही न केही त खोज्छौ होला। सो धेरै कुरा राख्नु पर्दैन होइन। पहिला यसको इन्ट्रोडक्सन होइन, सपोज मैले एउटा बेसिक उसकै टपिकमा मैले P2P क्लाइन्ट सर्भर र P2P मोडल भन्यो भने होइन। अब क्लाइन्ट सर्भर भनेको के हो होइन, एउटा क्लाइन्ट हुन्छ, सर्भर हुन्छ। क्लाइन्ट सर्भर आर्किटेक्चरको पनि होइन के अरे 1 लेयर आर्किटेक्चर, 2 लेयर आर्किटेक्चर, 3 लेयर आर्किटेक्चर, अप टु n लेयर आर्किटेक्चरसम्म छ होइन। जसमा क्लाइन्ट र सर्भरको बिचमा एउटा एप्लिकेसन लेयर होला, डाटाबेसहरू लेयर होला, त्योहरू हाल्न सकिन्छ
तर हामीलाई चाहिँ त्यहाँ चाहिँ 1-2 लेयरको कुरा पनि आउनु पर्यो हैन। अनि P2P मोडल भनेको पियर टु पियर हैन, जसमा चाहिँ दुईटै चाहिँ क्लाइन्टको रूपमा पनि बिहेभ गर्न सक्छ, दुईटै सर्भरको रूपमा पनि गर्न सक्छ हैन। त्यसमा चाहिँ क्लाइन्ट यो सर्भर यो भन्ने छुट्टै भन्ने हुँदैन। हामीलाई P2P मोडल भनेको त्यही भयो। सो के लेख्नु पर्यो भने क्लाइन्ट सर्भरको आर्किटेक्चरको बारेमा लेख्नु पर्यो। हिस्ट्री केही पनि चाहिँदैन। क्लाइन्ट सर्भरको आर्किटेक्चर कस्तो हुन्छ, त्यसको फिगरहरू हुन्छ, पक्कै पनि हुन्छ, 1 टायर 2 टायर आर्किटेक्चर भन्ने छ त्यो हुन्छ। अनि त्यसपछि पियर टु पियर मोडल। अनि फाइनली यसमा चाहिँ के चाहिँ सोध्न सक्छ भने डिफरेन्सेस बिट्विन दि क्लाइन्ट सर्भर एन्ड P2P मोडल। अनि त्यसको एडभान्टेज डिसएडभान्टेज त छँदैछ। अब सपोज मैले प्रिन्टर र प्लटरको कुराहरू भने हैन, प्रिन्टर भनेको के हो हैन, प्रिन्टरमा के हुन्छ, प्रिन्टरले कसरी काम गर्छ, प्रिन्टरको टाइप्सहरू के हो। प्रिन्टर त मैले आफैले पढाइसकेँ हैन, प्रिन्टरको मैले पढाइसकेँ। प्रिन्टरमा चाहिँ अब काम कसरी हुन्छ हैन, त्यो अनि प्रिन्टर चाहिँ कस्तो डिभाइसेस हो हैन। तिमीलाई जाँचमा आउटपुट डिभाइस भनेर आउन सक्ला, प्रिन्टरको बारेमा लेख भन्न आउन सक्ला, त्यही भयो। स्क्यानर, डिजिटल क्यामेरा, डिजिटाइजर भन्यो भने तिनीहरूको के अरे पिक्चर, तिनीहरूको टाइप छ भने टाइप, तिनीहरूको एडभान्टेज, तिनीहरूको डिसएडभान्टेज हैन। अनि तिनीहरूले चाहिँ कसरी वर्किङ मेकानिजम तिनीहरूको के हो त्यो कुरा लेख्नु पर्यो यदि यस्तो डिभाइसेसहरू छ भने। अब युनिक्स र साउन्ड सिस्टम भन्छ। साउन्ड सिस्टम भनेर डिभाइसेसमा परिहाल्यो, त्यसको बारेमा भनिहालेँ। अब युनिक्स भनेको हाम्रो के भयो फेरि अपरेटिङ सिस्टम भयो है। अपरेटिङ सिस्टम भन्ने बित्तिकै अब यहाँ चाहिँ के गर्नु पर्यो भने तिमीहरूले चाहिँ युनिक्स 2 ठाउँमा रहेछ हैन, 3 मा पनि रहेछ, 13 मा पनि रहेछ हैन। तर यो तलको युनिक्स चाहिँ अलिकति नेटवर्कसँग रिलेटेड छ, यो माथिको चाहिँ हाम्रो अपरेटिङ सिस्टम नै भयो हैन। सो युनिक्समा चाहिँ के गर्नु पर्यो भने पहिला चाहिँ युनिक्स भनेको के हो हैन, युनिक्स भनेको के हो, पहिला सबभन्दा पहिला चाहिँ कहिले इस्टाब्लिस भयो हैन, त्यो कुरा लेख्नु पर्यो। अनि युनिक्समा काम के हुन्छ, युनिक्सको एडभान्टेजेस डिसएडभान्टेजेस हैन, त्यही कुराहरू लेख्ने हो क्या। धेरै जस्तो इन्क्लुड गर्नु पर्दैन। अब स्टोरेज डिभाइसेस छ भने यसको बारेमा झन् कति पढाइसक्यो हैन। राउटर्स, ब्रिजेस, स्विचेस छ भने यस्तो 3टा मैले राखिदिएको रिजन चाहिँ के हो भने यसको डिफरेन्स चाहिँ आउनु पर्यो क्या। तिमीलाई जाँचमा चाहिँ राउटर्स, ब्रिजेस स्विचेस आयो भने लेख्न सक्ने, यसको डिफरेन्स लेख्न आयो भने चाहिँ लेख्न नसक्ने चाहिँ नहो, ठिक छ। सिमिलरली अब अर्को भनेको चाहिँ डिफ्रेन्ट टाइप्स अफ कम्प्युटर नेटवर्कहरू हैन। हामीसँग ल्यानको नेटवर्क छ, लोकल एरिया नेटवर्क हैन, WAN हैन, त्यसपछि वाइड एरिया नेटवर्क भयो, त्यसपछि हाम्रो अरू डिफ्रेन्ट खाले WLAN छ, यस्तो डिफ्रेन्ट खालेहरू नेटवर्कहरू छ, त्यसको बारेमा एक्सप्लेन गर्नु पर्यो है। सो केही कन्फ्युजन छ यो टपिकहरूमा? अलिकति धेरै हैन, तिमीहरूको एटलिस्ट 10-12 वटा स्लाइड चाहिँ हुनु पर्यो है। अब कसरी हुन्छ 10 वटा जति स्लाइड भयो हुन्छ होला, कुनैमा धेरै पनि हुन सक्छ हैन। ल छ केही क्वेसन जस्तो छ यसमा? छैन सर। छैन है। यो टपिकको बारेमा केही सोध्नु छ भने भन। म यो टपिक चाहिँ तिमीहरूको ल रोल नम्बर वाइज नै एसाइन गर्दै, जति नम्बर छ त्यही नै एसाइन गर्दै हैन, 1 देखि नै ल यसलाई नै एसाइन गर्यो भने चाहिँ ठिक्क हुन्छ। ल यसलाई नै एसाइन गर्यो भने ठिक्क लाएर ल 1 देखि 20 सम्म नै एसाइन गर्यो है त। ल हामीहरु 20 जनै छौँ नि हैन, हो नि? छ सर। हामी ठ्याक्कै 20 नै छौँ जस्तो लाग्छ। ल ओके 22 रहेछ आज। को हो एकजना बढी? 2टा मेरै भयो, 20 ठिकै छ। ल ओके, सो यति नै गरौँ आजलाई हैन। केही क्वेसनहरू छ भने चाहिँ भन, आज हामी यति नै गर्छौँ है, ठिक छ? प्रेजेन्टेसनको त कोर्स सकिएपछि, कोर्स लगभग सकाएपछि चाहिँ म गराउँछु है। अझै 1-2 महिना छ नि सर, लगभग त्यस्तै छ। अब हामी 2टा च्याप्टर पढ्छौँ अझै हैन। अबको च्याप्टर त तिमीहरूले धेरै, अबको च्याप्टर 4 त लगभग सीको स्टार्टिङमा पनि धेरै पढ्यो, जस्तो फ्लो चार्टको कुराहरू हैन, पढ्यो नि। यो प्रोग्रामको स्ट्रक्चरहरू कस्तो हुन्छ हैन, पहिला के लेख्छ, त्यसपछि के लेख्छ, फ्लो चार्टहरू, यो कुरा फेरि यहाँ रिपिटेड हुन्छ कि तिमीहरूलाई अब हैन। त्यही भएर त्यहाँ अलिकति नबुझेको कुराहरू अब यहाँ केही अलिकति बुझ्न सकिन्छ हैन। त्यही भएर चाहिँ फ्लो चार्ट भनेको के हो, अल्गोरिदम भनेको के हो, प्रोग्रामको स्ट्रक्चर के हो, एसेम्बलर भनेको के हो, कम्पाइलर भनेको के हो, इन्टरप्रेटरहरू भनेको के हो, यो कुराहरू फेरि अब हामी च्याप्टर 4 मा पढ्छौँ। त्यो भनेको तिमीहरूको सीको बिगिनिङमा त्यो पढ्यो होला नि हैन, त्यही कुरा यहाँ रिपिटेड हुन्छ। अब अलिकति त्यहाँ नबुझ्नेलाई चाहिँ यहाँ अलिकति के हुन्छ, हामीलाई फाइदा हुन्छ, ठिक छ? च्याप्टर 4 चाहिँ अब हामी अर्को क्लासबाट कन्टिन्यू गर्छौँ है त। ल च्याप्टर 4 र च्याप्टर 5 भएपछि चाहिँ हामी सायद सुरु गर्छौँ होला, किनकि मोस्ट अफ द टपिक भनेको च्याप्टर 6, 7, 8 को छ हैन। च्याप्टर 6, 7, 8 को सबै टपिकहरू चाहिँ त्यहाँ पर्छ। त्यही भएर च्याप्टर 4 र 5 भएपछि चाहिँ हामी स्टार्ट गर्छौँ होला सायद त्यसमा
है ल ठिक छ है हजुर सर एटेन्डेन्स गरौँ है त एटेन्डेन्स गरौँ यो रेकर्डिङ अफ गरे हुन्छ रेकर्डिङ कसले गरेछ त फेरि आज